나는 양리다 과실에 왜냐니 과실 잔디오스 우타 이거인다 제딜레 언이다 제딜레 왜냐면 아니다 브라마르 제티 버시 슈드라 버는 것도 말아도 언니 방고 이랜다 뚜다 말이지 다르마 산 단네 발이 다르마 사이는다 아들 너 석근이 아들 페리분이 일단 아니 수학을 거다죠 이 사람은 아니상아 과스 아비엔다 아무로 털고 받을 것은 없는 자 어제는 일단 수학을 쳐 तपाईले जनै किन फेल्नु भएको जनै चाहिँ म अब हिन्दूवादी पनि होइन रहेछु मेरो धर्म चाहिँ जनै ब्राह्मणवादले चाहिँ जनै ल्याइदिएकोहरूले त्यो हिन्दूवादी नभएको कारणले जनै थाले मस्टक पूजाको हुनाले मेरो त्यो धर्मै होइन रहेछ र जनै मैले फालेको किन फाल्नु भएको जनै चाहिँ त जनै मैले गायत्री मन्त्र जब जप्दिनँ भने मलाई त्यो त काम भएन अनि पहिला प्यारो अहिले चाहिँ अप्यारो हुन्छ होइन पहिला त अब केटाकेटीमा के खाइयो के लाइयो कहाँ हिँड्यो के गरियो त्यो त आफूलाई थाहा भएन अन्जान भएको बेलामा जो चाहिँ अब शिक्षाको कमी थियो बुद्धिको कमी थियो अब हरेक कुराको विकासको कमी थियो र मैले लाएँ मेरा सन्तान दरसन्तानलाई लाए आएको हुनाले मैले जनै लाएँ तर अहिले मैले बुझेँ म हिन्दू होइन रहेछु मस्टर पूजा गराइछु यो जनै हाम्रो होइन रहेछ गोत्र हाम्रो होइन रहेछ भनेर चाहिँ हामीले जनै फालेको डलर खाएर त होइन नि खै कहाँ डलर खाने चाहिँ आफ्नो धर्म मान्दा डलर कसले दिन्छ भनेको डलर आफ्नो धर्मको माने त हामी अरू धर्म गएको हो र अनि जनै फाल्नु भनेको त बाहुनलाई इन्काउन्टर गर्नु हो भनेको छ नि त बाहुनले इन्काउन्टर गरेको होइन त्यो त ब्राह्मणी धर्ममा जनै लाउने अब यो चाहिँ के छ भने सप्त ऋषि मध्येमा चाहिँ विश्वामित्र ऋषिले चाहिँ कटेको भनेर उसले ल्यायो त विश्वामित्र ऋषि यदि क्षेत्री कुलको थियो भने बाहुन कुलको कुरा लेख्दैन थियो होइन बाहुनले सम्पूर्ण दान खाने कुरा लेख्दैन थियो होला र त्यो त काल्पनिक पात्र हो नि कल्पना गरेर लेखियो भने मिठी कथामा कल्पना जोडेर काल्पनिक पात्र बनाएर गरिएको अब जनै त चाहिँ अहिले तपाईँको तामाङले लाउँदैन राईले लाउँदैन लिम्बूले लाउँदैन गुरुङले लाउँदैन मगरले लाउँदैन थारूले लाउँदैन अधिकांश चाहिँ दलितहरू कसरी लाउँदैन आदि नेवारले लाउँदैन त्यसै भएर जनै नै सर्वै सर्वा कुरा होइन यो हिन्दू पहिचानको लागि अब हिन्दू क्षेत्री बाहुन हुनको लागि जनाई र हिन्दू पहिचानको लागि सिखारा सूत्र भन्छ त्यो चाहिँ हिन्दूवादीको मात्रै कुरा हो हामी मस्तक पूजा भएको हुनाले हामी चाहिँ त्यो जनाईको चाहिँ हामीले बहिष्कार गऱ्यौँ बुझ्यौँ जान्यौँ त्यसो भएकोले इसाईहरूले तपाईँहरूलाई आरोप छ क्या इसाईहरूले उचालेको कारण गर्दाखेरि तपाईँहरूले जनै फालेको भन्ने कुरा छ त होइन जनै नलागेको भनेछ होइन इसाईले लाउँछ लाउँदैन मुसलमानले लाउँछ लाउँदैन बुद्धिस्टले लाउँछ हामीले त्यो सरकारको कुरो भएन त्यो चाहिँ हाम्रो चाहिँ यो त्यो पाटै फरक हो नि हाम्रो मस्त पूजा गर्दै मस्त धर्ममा जनाईको प्रावधान छैन वर्तमानको प्रावधान छैन वर्तमान भनेको चाहिँ हामीले के गर्छौँ अलिक सुन्नु अब वर्तमान भनेको मस्त मान्न मस्तलाई मान्न सक्ने अब चाहिँ उसको चाहिँ अब उमेर पुग्यो र जिम्मेवारी लिन सक्यो भने मस्त मान्न त्यो चाहिँ युवा भयो अब यसलाई चाहिँ बिहा गर्नुपर्छ अब चाहिँ यो चाहिँ के अरे मस्तको चाहिँ जिम्मेवारी लिन सक्यो भने मस्त मान्न र केटा कि जुन केटी मान्छेलाई पहिला चाहिँ ब्राह्मणी धर्ममा चाहिँ गुरुचोरो दिने भन्ने थिए यो चाहिँ हाम्रो चाहिँ अब महिला पनि जवानी भयो भने पन्ध्रदेखि बिस वर्षभित्र जवानी भयो भनेर उनलाई चाहिँ अब बच्चा बनाउन सक्ने क्षमता कि भई धरती माटा भई अब यसबाट महिला पहिला हुन्छ भनेर उसलाई गुनोचोलो दिने र चाहिँ तपाईँको के गर्ने भन्दाखेरि चाहिँ उपहारहरू दिने अब यो चाहिँ चुस्त दुस्त महिला भई अब यो सन्तान उत्पादन गर्ने भई भनेर दिने महिलालाई पुरुषलाई चाहिँ मस्त मान्न यो चाहिँ मस्तलाई मान्न सक्ने भयो है जिम्मेवारी लियो भनेर गर्ने हाम्रो पाटै फरक छ हाम्रो चाहिँ यो धर्म संस्कार संस्कृति रीति होइन परम्परा सभ्यता फरक हो त्यसो कारणले इसाईसँग त हाम्रो कुनै भएन त्यो त फोकटिया कुनै अनि पागलहरूले भन्ने कुरा मात्रै हो नि अनि बाहुनहरूले भनिराखेको छ नि त होइन बाहुन त ऊ त भारतीय डलर भारतीय भारू खाएर भनेको छ नि त्यो नेपालको हिन्दू धर्म होइन नेपालीहरूले हिन्दू मान्दैनन् उताबाट आएका कन्या कुञ्जबाट आएका केही ब्राह्मणहरू मान्छन् र केही अब पहिला पूर्वकालदेखि आएका केही नेहरूले हिन्दू मान्छन् र तराईवासीको चाहिँ हिन्दू नै हो त्यो अधर्म बोल्नु हुँदैन चुलेभन्दा दक्षिणतिर जुन तराईवासी नेपाली मूलका जो मान्छे हुन्छन् मिथिला सभ्यताका मान्छे हुन् त्यो आजको होइन तिनीहरूको हिन्दू नै हो त्यसलाई अधर्म बोल्नु हुँदैन हामी खस जति छौँ अहिले क्षेत्री बनाइएका त्यो जात चाहिँ हामी के हौँ भन्दाखेरि मस्त पूजक हौँ मस्तले जनाई बहिष्कार गरेको छ र हामी जनाई लाउँदैनौँ सन्जे हामी भन्दैनौँ अनि सबै क्षेत्रीहरूले जनाई फाल्नुपर्छ अब यो त अहिले त अधिकांशले फालिसकेका छन् अब पचास वर्ष पचास वर्षभन्दा माथिका बुढाहरूले चाहिँ हिलाएका छन् त्यो उँधाका केटाहरूले त्यो सन्जे भन्ने पनि के हो त्यो पनि जान्दैनन् र जनाई पनि लाउँदैनन् त्यो चाहिँ एउटा देखावटी मात्रै भइरहेछ तर अब त्यो वर्तमान गर्छ अब हामीले त्यो नयाँ चिज पनि सूत्रपात गर्यौँ मस्त मान्न भन्ने त्यसलाई चाहिँ अब सिँगार पेटार गरेर उसलाई चाहिँ जिम्मेवारी तँलाई यो भयो भन्ने हामी हाम्रै हाम्रो हिसाबको पढेर
उलाई चाहिँ नि तपाई आज भन्दिनुस् न पुरस्कार अबको क्षेत्रीहरुले जनै लाउनु पर्छ हुन्छ हुँदैन लाग्नु लाग्दैन हुने हुँदैन लाग्दै जाँदैन नि हिन्दू भएर जनै लाउँछ हिन्दूको त त्यो पहिचान हो नि त हिन्दूको चिन्ह हो नि त्यो त हिन्दू भनेर क्षेत्रीय बाहुनले लाउने सबै जातले मिलाउँछ क्षेत्रीय बाहुनले लाउने त्यो क्षेत्री भनेर बाहुन भन्नेले चाहिँ त्यो सिका भएको जनै लाउने अघि पृथ्वीनारायण शाहले राई लिम्बुमान नौ डोका चाहिँ जनै पठाएको थियो उनीहरूले लाएन फर्काए नि त अब नलाउने त अब तपाईँ राई लिम्बुले पनि लाएको छैन नि त जनै तामाङले पनि लाएको छैन हामी किन लाउने हामी यहाँको मूलवासी हौँ हाम्रो धर्मै होइन त्यो हाम्रो संस्कारै होइन हाम्रो संस्कृति नै होइन हाम्रो परम्परा होइन हाम्रा देउता यीका छन् हाम्रा यीका मस्त देउता त यी भवानी छन् यी हाम्रा शिवजी छन् भने हामी त अब जुन हामी प्रकृति पूजा गर्छौँ यो उदौली उमौली भनेको पनि के छ प्रकृतिको पूजा भनेको के भने कृषि युगमा कृषिमा बाधा नपरोस् अब पशु युगमा पशुलाई बाधा नपरोस् भनेर हामीले तपाईँहरूको संस्कार हो नि त जनै लाउनु भनेको त आज जनै लाउने त खसले होइन नि खस त जात व्यवस्था उठाइएको हो नि त क्षेत्रीले हो नि त क्षेत्री नै होइनौँ हामी त ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको त भारतको हो नि नेपालको होइन नि त त्यो त भारतीय धर्म छ नि त नेपाली धर्ममा छैन नि त त किन धर्ममा छैन बुद्ध धर्ममा छैन भने यहाँ कहाँबाट हुन्छ त हाम्रो त होइन हामी त मस्त पूजाको हो नि त हाम्रो मस्त धर्म हो नि त हाम्रो मस्त देउता हो नि त यहाँ भएका हामी देवी मान्छौँ जति यहाँ उत्पत्ति भएन ती देवी कहाँ जाने त हामीले पूजा नगरे अलिक कसै गर्दैन भर भकाल हामी उसलाई गर्छौँ अब शिवलिङ्गहरू उत्पत्ति हुन्छन् हाम्रा यी चाहिँ अब यहाँ हिमवत् खण्डमा बस्नेका चाहिँ देवी र चाहिँ शिवजी चाहिँ साझा देउता हुन् नदी नाला साझा हुन् है अब यो कृषि युगमा कृषिलाई बाधा नपरोस् भनेर चाहिँ प्रकृति पूजा गरेको अब पशु युगमा पशुलाई बाधा नपरोस् भनेर प्रकृति पूजा गरेको हामी प्रकृति पूजा हौँ अलौकिक शक्ति मान्ने हौँ यो चाहिँ दैवी शक्ति मान्ने हौँ दैव त्यो दैवी शक्तिले चाहिँ उसले चाहिँ बाधा अर्चन नपुऱ्याओस् अप्ठ्यारो चाहिँ नपुऱ्याओस् भनेर चाहिँ गरेको अब अरूको चाहिँ के छ भनेदेखि अब जस्तै हिन्दूवादीहरूको चाहिँ के छ भनेदेखि चाहिँ अब मन्दिर बनाउने मूर्ति राख्ने प्राण दिने अनि प्रतिष्ठा गर्ने त्यो चाहिँ प्राण प्रतिष्ठा भनेको नरन गरेर चाहिँ नाम राख्यो त्यो कल्पना गरे क्या ईश्वर भगवान् परमात्मा देउता भनेको त मान्छेले सृष्टि गरेको हो नि हाम्रो चाहिँ यो धामी झाँक्री संस्कृति भएको चाहिँ यो धामी झाँक्री पन्थमा चाहिँ मान्छेका चाहिँ शरीरमा कायकरण अनि कम्पा आएर अब भगवान् नै मान्छेका मुखरबिन्दुबाट बोल्ने अलौकिक शक्ति दैवी शक्ति यो देखा पर्ने अब आउने जेनेरेसनले तपाईँहरूको जेनेरेसन अथवा तपाईँभन्दा पछाडि आउने जेनेरेसनले जनै लाउँदैन लाउँदैन वर्तमानमा नि हुँदैन हाम्रो वर्तमान भन्ने नि चुनाव कर्म हुन्छ त्यो चुनाव कर्म हुँदैन मस्त मान्न भन्ने भोलि तपाईँहरूले त भाड्यो भनेको छ नि समाज भाड्ने काम गर्नुभयो भने आफ्नो संस्कार आफ्नो संस्कृति आफ्नो इतिहास मान्दाखेरि चाहिँ त्यो कसरी भाँडिने भाँडिने भने त कुरै आउँदैन ए बाबा हिजो चाहिँ थाहा नहुँदाखेरि चाहिँ नि लिम्बूले पनि हाम्रै संस्कार मानौँ राईले पनि हाम्रै संस्कार मानौँ अब बाध्यता पनि गराइयो अघि अब राजा हातमाले राजाले चाहिँ अब तथा नाम सामन्तीको राजाले अब जनतालाई जे पनि गर्यो अब अरूको बोलवाला थिएन बोले मारिदिने थियो मृत्युदण्ड हुन्थ्यो त्यसो भएर स्वीकार्न बाध्य भयो नि त हिजो पञ्चायत सुन्नुहोस् हिजो पञ्चायत पनि पञ्चायत व्यवस्था नमान्दाखेरि मृत्युदण्ड भयो मान्छे मारिन्थ्यो अब त्यसपछि पछि चाहिँ माओवादी चाहिँ जन्मियो माओवादी गिर नलाग्ला पनि मारे भने त यो त समय परिवर्तन परिवर्तनशील समय छ समाज परिवर्तन हुन्छ मान्छेको दिमाग बुद्धि परिवर्तन हुन्छ नयाँ नयाँ चिजको आविष्कार हुन्छ नयाँ नयाँ चिजको खोज हुन्छ अब त्यसो भने मानव त त्यसैलाई मानव नि कसैको चाहिँ यो प्यावा चिज होइन मान्छेले नयाँ चिजको आविष्कार गर्दै जान्छ नयाँ चिजको नाउँ राख्दै जान्छ त्यसको कारणले हामी चाहिँ हिन्दू होइनौँ मस्त पूजक हुँ र मस्त धर्म मान्छौँ हामी साझा देउता हिमवत् खण्डका साझा देउता शिव र देवीहरू हुन् भने पहिला राखेको हिन्दूहरूले राखेको जति पनि क्षेत्रीहरू छन् त्यो सबै क्षेत्रीहरू क्षेत्री नभएर खस हुन्छ खस हुन् यी सबै क्षेत्रीहरू हिन्दू नभएर मस्त पूजा गर्छ मस्त पूजा त्यो क्षेत्री मात्रै नभएर चाहिँ कामी नभए सार्की पनि हो पारे मुल्क अब त्यसमा चाहिँ के अरे भनेपछि मतवाली खस भन्ने सबै हिन्दू सबै क्षेत्रीहरूले हिन्दू धर्म त्याग्ने हो त्याग्ने त्यो त एकदम कन्फर्म त्यो एकाधिकार एउटा जातले चाहिँ मानेको एउटा जातले कमाइ खाने भरण पोषण हुने धर्म भएको उहाँले त्यो चाहिँ हामीले त्यागेर हाम्रो मस्त धर्म हामी मान्यौँ हामीले चाहिँ नारायण पनि गर्न थाल्यौँ अब हाम्रा साथीहरूले चाहिँ मृत्यु संस्कार पनि गरिसके होइन त्यसो भएकोहरूले हामी हाम्रो पद्धति हाम्रो मुलुकमा हाम्रा पुर्खाले मानिआएको र पूर्वजहरूले जे गरे त्यसलाई चाहिँ हामीले गऱ्यौँ होइन त्यसलाई चाहिँ हामीले सम्हाल्यौँ त्यसलाई क्षेत्री मात्रै नभएर कामी दबाई सार्की पारे मुलको चाहिँ दलित भनेको चाहिँ पावै सहस्र चाहिँ मतवाली खसले पनि
त्यो चाहिँ अब समाय भन्यो त्यसलाई चाहिँ अब जागरण अभियान ल्यायो अभियान अनुसार चाहिँ जागरण हुँदै गयो अब शास्त्र लेखिन्छ शास्त्र अनुसार चाहिँ काम गर्नु हुन्छ धार्मिकको मुद्दुम अनुसार चाहिँ शास्त्र लेखिन्छ अब शास्त्रबाट चाहिँ हामी फेरि काम गर्छौँ अहिलेसम्म हामीसँग लिपिबद्ध शास्त्र छैन अब हामी धमाधम थालेका छौँ लेख्दै पनि छौँ अब यो काम गर्दैछौँ त्यसो भएर यो भनेपछि विदेशबाट चलायमान भएर विदेशी डलर खाएर तपाईँहरूले यो क्षेत्रीय परिवर्तन हिन्दू धर्म त्याग परित्याग गरेर यता खसान र यता मस्टोमा आउनुभएको होइन होइन त्यो त कपाल कहिले झुट्टा कुरा बोल्नेले बोल्यो होला नि होइन यो दुनियाँमा त कसले के भन्छ त्यसको पछि ल्याउने कुरा भएन हामी कुनै इसाईमा गएका पनि होइन कुनै मुसलमानमा गएका पनि कुनै केही पनि होइन हिन्दूमा गएको हामीले चाहिँ सिर्फ हाम्रो आफ्नो पद्धति आफ्ना पुर्खाले मानेको देउता मान्ने हाम्रा कुलै देउता हुन् कुलै पितृले देउता हुन् कुलै धर्म हो त्यही धर्मलाई चाहिँ हामीले चाहिँ अब अहिले पहिला पुर्खाले जे गरे त्यही चाहिँ हामीले गरेको हौँ अब यो 700 वर्षसम्म हिन्दू धर्मले प्रभाव पार्यो त्यो प्रभाव पारेको जगडिएको हुनाले चाहिँ अब नयाँ जुन चाहिँ अहिले पिँढीका मान्छेहरू 30 वर्षसम्मका केटाहरूले धेरैले फोन गरिसके हामी त्यसमा जाने अब गर्नु हुँदैन भन्ने चाहिँ गरिसके तर बुढापाका यो धरती छोड्ने बेलाका बुढाहरूलाई त भन्नु पनि केही छैन किन यो पृथ्वीमा सबै सधैँभरि यो मान्छे जन्मिन बसेर गर्ने होइन होइन एक दिन धरती छोड्नुपर्छ त्यसो भएको उहाँहरूले चाहिँ ती बुढालाई त भन्नु केही छैन उनीहरूले पनि अब ब्राह्मणिक धर्ममा त यो त अब विचरण आइसकेको छ नि त अब तपाईँको चाहिँ ब्राह्मणले पहिला हलो जोत्नु हुँदैन थियो र चाहिँ अब तपाईँको चाहिँ धोतीपाटा फेरेर खुवाउनु खानु पर्थ्यो अब अहिले त अब तपाईँको चौडाको छालो जुत्ता पनि उसैले चलाएको छ मासु पसल पनि उसैको छ लुगा सिउने पसल पनि उसैको छ अब त्यो चाहिँ के अरे यता चाहिँ तपाईँको चाहिँ फलाम हार्वे पसल पनि उसैको छ त्यो त अब यहाँबाट त नेपालबाट निस्किने भइ पनि सकेको छ केही हालीमली चलाएका खाने भने यसबाट चाहिँ हामी जोगिन सक्छौँ कि छेत्रीका कानमा बन्दुक राखेर अरूलाई दलाल्न सक्छौँ कि भनेर चाहिँ छेत्री अब छेत्री नै आफ्नो मस्त धर्म पुरा पुर्खाको धर्म मान्ने भएपछि त्यो कहाँ विदेशी हो विदेशी धर्म भनेको त हिन्दू हो अब यो चाहिँ के अरे क्रिस्चियन हो यो मुसलमान हो नि उनीहरू चाहिँ विदेशबाट ल्याएका यहाँ नेपालमा बस्ने जुनसुकै जातले पनि आफ्नो धर्म मान्दा हामी चाहिँ सम्मान गर्छौँ उनको भाषालाई सम्मान गर्छौँ क्रिस्चियनलाई पनि सम्मान गर्छौँ मुसलमानलाई पनि सम्मान गर्छौँ बुद्धिस्टलाई पनि सम्मान गर्छौँ हिन्दूलाई पनि सम्मान गर्छौँ हाम्रो मस्टरलाई पनि सम्मान गर्छौँ किराँतलाई पनि सम्मान गर्छौँ जैनलाई पनि सम्मान गर्छौँ बनपोलाई पनि सम्मान गर्छौँ हामीले त नेपाल भूमिमा बस्ने सबै नेपाली हिमाल पहाड कोही छैन पराई आफ्नो धर्म धर्मनिष्ठ देश हो आफ्नो धर्म आफ्नो संस्कार आफ्नो चाहिँ के अरे संस्कृति र आफ्नो भाषा बोल्नमा कसैले रोक लाउनु हुँदैन यो भनेको महापाप हो अपराध हो त्यसो भएर हाम्रो आफ्नो चिज सबैले मान्न आफ्नो मानुन् हाम्रो चाहिँ शुभकामना यही छ हामी त्यसलाई टेवा पनि दिन्छौँ र सहयोग पनि गर्छौँ हवस् धन्यवाद हवस् धन्यवाद यसलाई